भाद्र कृष्ण औँसी बुबाको मुख हेर्ने र दिवंगत पितालाई तर्पण सिधादान र पिण्ड अर्पण गरी सम्मान प्रकट गरिने दिन यो दिन विशेष गरी काठमाडौँको उत्तर पूर्वी भेगस्थित गोकर्णेश्वर उत्तरगयामा भक्तजनहरूको भिड लाग्ने गर्दछ औँसीका दिनमा गोकर्णेश्वरमा गई तर्पण सिधादान र पिण्डदान गर्नाले एक्काइस पुस्ता अघिदेखिका पितृहरू तर्दछन् भन्ने धार्मिक विश्वास रहिआएको छ यही धार्मिक विश्वासका कारण आज बिहानैदेखि वैदिक सनातन हिन्दू धर्मावलम्बी र बौद्ध धर्मावलम्बीको समेत गोकर्णेश्वर मन्दिर परिसरमा व्यापक भिड लागेको छ गोकर्णमा भक्तजनको भिडका कारण बिहानैदेखि सुन्दर जल जोरपाटी र बागमती कोरिडोर भएर गुड्ने सवारी साधन निषेध गरिएको छ सत्ययुगमा ब्रह्माले नै स्थापना गरेकाले यस ठाउँमा आई पितृलाई तर्पण सिधादान र पिण्डदान गर्नाले अगति परेका पितृ पनि तर्दछन् भन्ने विश्वासका कारण पनि भाद्रकृष्ण औँसीका दिन यहाँ भक्तजनको भिड बढ्ने गरेको हो तर गोकर्णेश्वरमा आएका भक्तजनले भने यति महत्त्वपूर्ण धार्मिक स्थल भए पनि व्यवस्थापन राम्रो नहुँदा दुःख पाएको टिप्पणी गरेका छन् गाडीको असुविधाले धेरै दुःख पाइयो मन्दिर आसपासमा साँगोहरू बाटो भएकाले गाडी चल्न नसकेको लगायतका गुनासोहरू उनीहरूले गर्दथे मन्दिरको धार्मिक सांस्कृतिक र पौराणिक महिमा जति नै भए पनि अव्यवस्थापनले गर्दा यसको महिमा कमजोर भएको पनि उनीहरूको टिप्पणी थियो मन्दिर क्षेत्रमा सार्वजनिक जग्गामा घर बनाई बाटो साँगोहरू भएकाले जोरपाटीदेखि हिँड्नुपर्दा समस्या भएको पनि गुनासो थियो शास्त्रीय रूपमा महत्त्व रहेको पवित्र तीर्थस्थलको सुव्यवस्थापनमा तीन तहका सरकारमध्ये कसैको पनि ध्यान नगएको कतिपय भक्तजनको गुनासो थियो यद्यपि गोकर्णेश्वर महादेवकै नामबाट स्थापना भएको गोकर्णेश्वर नगरपालिकाले भने आफ्नो क्षमताले भ्याएसम्म सुव्यवस्थापनको लागि सबै कार्य गरेको बताउँदै आएको छ यस क्षेत्रमा वैदिक सनातन हिन्दू धर्मावलम्बी मात्र होइन बिहानैदेखि बौद्ध धर्मावलम्बीको पनि भिड लागेको छ एक वर्षभित्र आफ्ना पिता दिवंगत भएका बौद्ध मार्गी यहाँ आएर श्राद्ध र पूजाआजा गरी भोज खाने प्रचलन रहेको छ बौद्ध मार्गीले आजको दिनमा गोकर्णमा आई दर्शन गरेमा दिवंगत पिताको स्वरूप दर्शन गर्न पाइने विश्वास समेत रहेको छ गोकर्णमा मेला लाग्ने भएकाले आजको औँसीलाई गोकर्णे औसी पनि भनिन्छ पशुपतिनाथमा श्रीयन्त्र र गोकर्णेश्वरमा बालयन्त्रको आराधना हुने भएकाले पशुपतिनाथ दर्शन गर्नेले गोकर्णेश्वर महादेवको पनि दर्शन गर्नुपर्ने मान्यता पनि रहिआएको छ यसै मान्यताका कारण कुशी औँसी समेत भनिने आजको दिनलाई कतिपय भक्तजन गोकर्णेश्वर पशुपतिनाथको दर्शनमा पनि जाने गर्दछन् गोकर्णेश्वर मात्रै होइन देशका विभिन्न पवित्र नदी किनारमा अवस्थित मन्दिर तथा घाटहरूमा आजको दिन व्यापक भिड लाग्ने गर्दछ यस्तै भिड छ पवित्र धार्मिक स्थल देवघाटमा त्यहाँ दिवंगत पितालाई तर्पण दिई सम्मान गर्न बिहानैदेखि भक्तजनको लागेको छ देवघाट स्थित त्रिशूली र कालीगण्डकी नदीको सङ्गमस्थल बेडीमा स्नान गरी दिवंगत पिता एवं समग्र पितृको उद्धार मुक्तिका लागि स्नान गरी पिण्डदान गर्ने सिधादान गर्ने र श्राद्ध गर्नेहरूको व्यापक बुइँचो छ धार्मिक सांस्कृतिक परम्परामा अभ्यस्त नेपाली समाजमा बाचुन्जेल मात्रै होइन दिवंगत भइसकेका आफ्नाजनहरूको समेत सम्मान प्रकट गरी यसरी उनीहरूको नाममा आफूलाई समर्पित गर्ने चलन एउटा कुलवंशको मर्यादा महत्त्व उजागर गर्ने एउटा अवसर पनि हो यसलाई हामीले समस्या गर्नुपर्छ यो नेपालीहरूको गौरवको विषय हो